दुःखा होन्तु सभ्ये विपानिनो दुःखपत्ता रोगान्तरकल्प सतन्तरकल्प दुर्भिक्षान्तरकल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सभ्य विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि हन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि हन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि हन्तु भवन्तु भइबक्सोस् हजुर। एतेन सच वचेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानिनो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्हाकं आफ्नो काम व्यापारलाई क्षणिक छाडी धर्मलाई आदर गौरव गरी सवर्ण गर्नुहुने श्रोतागणहरू सबै सदा सदा सर्वदा सोथिङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य सम्पत्तिहरूले पनि हन्तु भरिपूर्ण होस्। साधु। सज्जनवर्गहरू, आज मिति 2077 साल भदौ 9 गते साँझ 4 बजेर 4:15 भनौँ एकछिन धर्मोपदेश सवर्ण गरौँ। ब्रह्मचर्य च तपो च ब्रह्मचर्य च। धर्मोपदेशलाई सवर्ण गर्नु अघि, उपदेश गर्नु अघि देवब्रह्मा मनुष्यहरूका पनि शास्ता गुरु भइबक्सेका उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना, साथै धर्मरत्न सङ्घरत्नमा पनि वन्दना र शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्देज्यूहरूमा यो स्थानबाट नै श्रद्धेय भन्देज्यूहरूलाई वन्दना र साथै उहाँहरूको आशीर्वादलाई शिरोधारण गरेर सज्जनवर्ग श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् र मैत्रीलाई अगाडि सारेर तपोच ब्रह्मचर्यञ्च हिजो तपको विषयमा लिएर विशेष गरेर अकृति ऋषिलाई लिएर थोरै व्याख्या गरे। तपोच्चारण गर्नु मङ्गल हो। आज ब्रह्मचर्यञ्च उत्तम भएको आचरणलाई आचरण गर्नु। ब्रह्म भनेको उत्तम आचरणलाई, चार्य आचरण गर्नुलाई ब्रह्मचर्य। विशेष गरेर यहाँ ब्रह्मचर्य भनेको
मैथुन विरति ब्रह्मचर्य। यसरी बाल ब्रह्मचारी भएर बस्नु, श्रमण धर्मको आचरण गरेर बस्नु, यो जुन चार आर्य सत्यको दर्शन गर्नु, चतुरार्य सत्यलाई दर्शन गर्नको निम्ति तप र ब्रह्मचर्य यो दुई अङ्ग नभइकन नहुने अङ्ग। यानी शील समाधि प्रज्ञाको आचरणलाई तप र ब्रह्मचर्य भनेर बुझ्नुहोस्। तप गर्नु भनेको यहाँ चाहिँ शीलको आचरण गर्नु, तपलाई, ब्रह्मचर्यलाई चाहिँ समाधि र प्रज्ञा विपස්සनाको विषय जत्लाएको हुँदाखेरि पनि यसरी पनि बुझिराख्नुहोस् त। चतुरार्य सत्यलाई अवबोध गर्नु, निर्वाणलाई साक्षात्कार गर्नु, आर्य सत्यहरूलाई बुझ्नु, त्यसको निम्ति के चाहिन्छ त भन्दा ब्रह्मचर्य भन्ने अङ्गले युक्त हुनु पर्यो भन्दाखेरि सज्जनबिन विशेष गरेर मैथुन विरति ब्रह्मचर्य, मैथुन धर्मबाट अलग भएर ब्रह्मचारी भएर आचरण गर्ने आचरणलाई जत्लाएको हुँदा सज्जनवर्गहरूलाई यहाँ म हाम्रो सात बहिनी केकी महाराजका राजकुमारीहरूको विषयलाई लिएर ब्रह्मचर्यञ्च उत्तम भएको आचरणलाई आचरण गर्नु अति उत्तम मङ्गल हो भन्ने विषयलाई थोरै व्याख्या गर्छु। काश्यप सम्मा सम्बुद्ध भगवान शास्ताको समयकालमा वाराणसीमा केकी भन्ने महाराजले राज्य गरी बक्सनुहुन्थ्यो। केकी महाराजमा सात बहिनी राजकुमारीहरू थिए। समर्णी समर्णा मुत्ताचा भिक्षुनी भिखादायिका, धम्मा चे वासुधम्मा च संगादासी च सप्तमी। यसरी समर्णी च श्रमणी नाम गरेको एकजना राजकुमारी, समर्ण गुप्त भन्ने अर्की राजकुमारी, भिक्षुनी भिक्षुनी नाम गरेको एकजना, तीनजना भए। भिक्षादायिका भिक्षादायिका नाम गरेकी एक राजकुमारी, चारजना। धम्मा च धर्म नाम गरेकी एक राजकुमारी, सुधम्मा च सुधर्म नाम गरेकी एक राजकुमारी र सातौँमा संगदासी संगदासी नाम गरेकी एक राजकुमारी। जम्मै सातजना राजकुमारीहरू सज्जनबिन केकी महाराजका सात बहिनी राजकुमारीहरू। यसरी काश्यप सम्मा सम्बुद्ध भगवान शास्ताको समकालीनमा राम्ररी उनीहरूको त्यहाँ जन्म भएको थियो। जब यी राजकुमारीहरू उमेरमा पुगे 16, 17, 18, 20 वर्षको हुँदा सात बहिनी राजकुमारीहरू काश्यप सम्मा सम्बुद्ध भगवान शास्ताको दर्शनार्थ, काश्यप सम्मा सम्बुद्ध भगवान शास्ताको मुखार बिन्दुबाट भगवान शास्ताको उपदेश श्रवण गर्नको निम्ति राजदरबारबाट बिहारतर्फ प्रस्थान गर्छन् सज्जनबिन। यसरी काश्यप सम्मा सम्बुद्ध भगवान शास्तालाई गएर पञ्चाङ्ग वन्दना गरेर एक योग्य स्थानमा बसेका ती राजकुमारीहरूलाई भगवान शास्ताले
अनुपूर्वी कथा अन्तर्गत कम्मानङ आदि नव कथा पञ्चकाम गुणको दुष्परिणामलाई जतलाउने पञ्च अरुण कामगुणको विषयलाई लिएर उपदेश गरिदिनुहुन्छ। के को विषयमा भन्दा पञ्च अरुण कामगुण, पञ्चकामगुणको आदि नवलाई संक्लिष्टलाई तुच्छतालाई लिएर व्याख्या गरिदिनुहुन्छ। यसरी 7 राजकुमारीहरू भगवान शास्ताको समक्षमा बसेर कम्मानङ आदि नव कथालाई श्रवण गर्छन्। छोरीहरू हो, यो पञ्च अरुण कामगुण भनेको जुन रूप, शब्द, गन्ध, रस, स्पर्श भनेको अठी कङ्खालुपम काम, कुनै सार नभएको, कुनै मासु नभएको, मासु रहित भएको हड्डीको टुक्रा जस्तै हो, हड्डीको कङ्काल जस्तै हो। पञ्च अरुण कामगुणमा कुनै सार छैन छोरीहरू हो। मम्स पेसुपम काम, छोरीहरू हो, पञ्च अरुण कामगुण भनेको मासुको पिस जस्तै हो, मासुको चोक्टा जस्तो हो। तीर्णकुपम काम, छोरीहरू हो, तिमी हामीहरूले खोजिराखेको जुन रूप, शब्द, गन्ध, रस, स्पर्श भन्ने जुन कामगुणहरू हुन्, तीहरू भनेको सुकेको घाँसमा आग लाग्ने हुँदा हुरहुर्ती जले जस्तै हो। घाँसमा हुरहुर्ती आगो बले जस्तै, जले जस्तै, दन्के जस्तै हो। अङ्गारकासुपम काम, छोरीहरू हो, पञ्च अरुण कामगुण भनेको आगोको रास जस्तै हो, आगोको खाल्टो जस्तै हो। सुपिन कुपम काम, प्रिय पुत्रीहरू हो, पञ्च अरुण कामगुण भनेको सुपिन मिठो स्वापन जस्तै हो भनेर पञ्च अरुण कामगुणलाई लिएर भगवान काश्यप सम्मा सम्बुद्धले लामो व्याख्या गरिदिनुहुन्छ। अनन्दादि नव विषारुख समोपन्नो आवास सबरो गानङ पुञ्जो दुःखत केवला। छोरीहरू हो रे, यो काय भनेको यो 3.5 हातको काय जुन छ, रूप काय जुन हो, यो रूप काय, यो 3.5 हातको पहाड, यो 3.5 हातको मुस्लो, यो 3.5 हातको शरीर भनेको कसुरै कसुरले व्याप्त छ, कसुरै कसुरले युक्त छ। विषा रुख समोपन्नो, विषै विषले युक्त छ। आवास सब रोगानङ, सब रोगानङ सम्पूर्ण भएका रोग जति पनि छन् संसारमा, यो संसारको आवास, संसारमा भएका ती सम्पूर्ण रोगको आवास, आवास हो, निवास हो, घर हो। पुञ्जो दुःख त केवला, केवल केवल के मात्र हो त भन्दा यो 3.5 हातको काय भन्ने यो शरीर जो छ, यो दुःखको मुस्लो हो, दुःखको पहाड हो, दुःखको ढिस्को हो। यो 3.5 हातको कायमा रहर लाग्दो केही पनि छैन छोरीहरू हो। सजनबिन, राजकुमारीहरू कसरी सचधच भएर गएका थिए भगवान शास्ताको दर्शनार्थ आफै अनुमान लगाउनुस्।
सामान्य केही नभएका व्यक्तिले त नक्कली गहना भए पनि लगाएर कसरी सजिन्छन्, त्यो हजुरहरूलाई अवगत भएको कुरा हो। त सात बहिनी राजकुमारीहरू कसरी चाहिँ भगवान काश्यप सम्मा सम्बुद्धको सामु दर्शनार्थ गए भन्ने कुरा हजुरहरूले आफै अनुमान लगाउनुहोस्। राजकीय पोषकमा उनीहरूको खानपिन ल्वाइख्वाइ कस्तो थियो र आफूलाई कसरी चाहिँ डेनपेन गरेर गएका थिए भन्ने कुरा। त्यसरी सजधज गरेर गएका यी भर्खरका 16-17 वर्षका यी राजकुमारीहरूलाई काश्यप सम्मा सम्बुद्धले केवल बुद्धहरूको विषय भएको अन्य तेथीय श्रावक शासनमा नपाइने अमूल्य धर्मोपदेश कम्मानङ आदि नवो कथा पञ्चकाम गुणको आदि नव सङ्क्लिष्टता तुच्छता कथालाई छोरीहरू हो। यो रूपकायलाई लिएर अभिमान गर्नु, अहङ्कार गर्नु, म जतिको ब्युटी म जतिको राम्री भन्नु बेकार छ। सब यो बनम जरा परियो सानङ, छोरीहरू हो सब यो बनम, सम्पूर्ण यो यौवन भनेको 16-17 वर्षको यौवन, 16-17-18 वर्षको त्यो रूप भनेको कहाँ गएर दि एन्ड हुन्छ त भन्दाखेरि जरा परियो सानङ। एक दिन 80, 85, 90, 92, 94, 95 का हजुरबा हजुरआमाहरूलाई देख्नु भएको होला सजनबिन। ती हाम्रा हजुरबा हजुरआमाहरू 16, 17, 18 वर्षको उमेरमा कस्ता थिए त आज ती हजुरआमाहरूलाई हेरौँ त। त्यही भएर छोरीहरू यो रूपकायलाई लिएर अभिमान गर्नु, म भन्नु, घमण्ड गर्नु हुँदैन। यसको अन्त भनेको जरा परियो सानङ, जरा जर्जरितमा गएर अन्त हुन्छ। सब आरोगङ व्याधि परियो सानङ, म जति नै निरोगी छु, म जति नै स्वस्थ छु भने तापनि कहाँ गएर अन्त हुन्छ त भन्दाखेरि यो व्याधि परियो सानङ। एक दिन व्याधि भन्ने धर्मले तपाईँ हामीहरूलाई यसरी चुड्छ कि यति थला पर्ने गरी पिड्छ कि सैयाबाट उठ्न पनि बेडमा लडेको लडै भएर अय्या आथो मरे नि भन्दा भन्दै यसरी तडपिने भइन्छ। यो शरीरको दोष हो, यो खण्ड प्राप्त गरेको दोष हो। शरीर छ त सजनबिन रोग छ। रोगको घर कहाँ हो भनेर देखायो भने शरीरलाई देखाउनु पर्छ। शरीर बाहिर हुँदैन, रोग बाहिर हुँदैन, रोग भनेको शरीरमा हुन्छ सजनबिन। त्यही भएर सब आरोगङ, जति नै आरोग्य भए तापनि सुस्वास्थ्य लाभ भए तापनि कहाँ चाहिँ गएर अन्त हुन्छ त भन्नुहुन्छ भने व्याधि परियो सानङ, व्याधिमा गएर अन्त हुन्छ। सब जीवितङ मरणङ परियो सानङ, छोरी सम्पूर्ण जीवित भएका प्राणीहरूको अन्त कहाँ हो त? मरणङ परियो सानङ, मृत्युमा गएर अन्त हुन्छ। त्यसर्थ पञ्च अरुण काम गुणमा भुलेर बिर्सेर मख परेर आफ्नो यति उच्चतम भएको मनुष्य जीवनलाई अति उत्तम भएको ब्रह्मचर्य भन्ने मिथुन विरति ब्रह्मचर्यको आचरण नगरिकन बस्नु भनेको बहुत ठुलो हानि हो, बहुत ठुलो नुकसान हो।
सचे इमस कायस अंतर बाहिर कोटिय धन्तङ नुन गहेत्वा न काकेशो निन्छ वारहे। काश्यप सम्मा सम्बुद्धले मैत्री र करुणालाई अगाडि सारेर छोरीहरू हो, सच्चै वास्तवमा भन्नुपर्दा इमस कायस यो 3.5 हातको कायलाई अन्तर बाहिर कोठीय भित्र भएको कोठसहरूलाई बाहिर र बाहिर भएको कोठसहरूलाई भित्र फर्काइदिने हो भने जस्तै हामीहरूले लुगालाई सुल्टो भएको लुगालाई उल्टो पारिदिँदा कुनै एउटा बोरालाई कुनै एउटा थैलीलाई भित्रको बाहिर बाहिरको भित्र पारिदिने हो भने एवं प्रकारले यो 3.5 हातको काय भन्ने शरीरलाई पनि भित्रको कोठसलाई बाहिर राखिदिने हो भने के हुन्छ सजनबिन? धन्तङ नुन गहेत्वा न काकेशो निन्छ वारये। भगवान शास्त्रले धन्तङ नुन गहेत्वा न लट्ठीहरूलाई समातेर मुङ्रोहरूलाई समातेर तलवार भालाहरूलाई समातेर ढल्ला ढुङ्गाहरूलाई समातेर काकेच काग भन्ने पन्छीलाई गिद्ध भन्ने पन्छीलाई सोनिन्छ सुनख कुकुरलाई स्याललाई गिद्धलाई निवारये धबाउनुको फसाद हुन्थ्यो भगाउनुको फसाद हुन्थ्यो। छोरी हो यो शरीरलाई राम्ररी ज्ञानले हेर्ने हो भने यहाँ सूची शुभ भन्ने केही पनि देखिँदैन, सबै अशुचि अशुभ मात्रै छ। बाहिरबाट हेर्दाखेरि यसो हो कि जस्तो मात्र हो भनेर काश्यप सम्मा सम्बुद्धले किकी महाराजका 6 जना सुपुत्री राजकुमारीहरूलाई यसरी कम्मानङ आदि नवकथा सजनबिन। छोरीहरू उदाहरण दिनु पर्दाखेरि कुनै एउटा घैँटोमा फोहोरहरूले भरेर माथिबाट ठप्प एउटा ढकनुले अथवा कभरले राम्ररी छोपेर कुनै चित्रकारलाई राम्ररी त्यसलाई चाहिँ बाहिरबाट चित्रहरू कोरेर त्यो घैँटोको राम्ररी कलरहरू गरेर फुलमालाले सजाएर राखे जस्तो मात्रै हो। फोहोरले भरिएको त्यो घैँटो बाहिरदेखि हेर्दा त के नै हो कि जस्तो छ रे सजनबिन, तर भित्र ज्ञानले औँल्याएर हेर्ने हो भने रहर लाग्दो भन्ने कहीँ पनि छैन। भनेर यसरी फोहोरले भरिएको त्यो घैँटोको उदाहरण दिँदाखेरि सजनबिन 7 जना दिदी बहिनी राजकुमारीहरूलाई वैराग्य लागेर आउँछ। भयो भगवान शास्ता आजबाट हामीहरूले यो रङबिरङको लुगा वस्त्रहरू धारण गर्दैनौँ। भगवान शास्ता रूप शब्द गन्ध रस स्पर्शमा आसक्त हुँदैनौँ। भगवान शास्ता हामी पनि अति उत्तम भएको मग्ग ब्रह्मचर्य मिथुन ब्रह्मचर्य यो विवाह बन्धनमा बाँधेर बस्दैनौँ। भगवान शास्ता हामीले उत्तम भएको श्रमण धम्म भन्ने श्रमण धर्मको आचरण गर्छौँ। हामीलाई भगवानले भगवान शास्त्रको शासनमा भिक्षुनी हुने अनुमति दिबक्स्यो। सजनबिन यो दिन कहिले आउँछ? सम्वेक जगाउनु नित्यन्त आवश्यकता छ। पञ्च अरुण कामगुणहरूलाई त्याग गर्नु जरुरी छ।
पञ्च अरुण काम गुणमा केही सुख छ कि भने जस्तो मात्र हो। बहु पायासो दुःख धेरै छ, सुख चाहिँ अल्प मात्र छ। अघि भने जस्तै सुख हो कि जस्तो मात्रै हो रे, सुपी न कुपम काम। सपनामा त राम्रो राम्रो कुरा देखेकै हो सजनबिन, राति स्वापन त देखेकै हो। बिउजिँदाखेरि छ त छैन, सपनामा त देखेकै हो, के देखेको हो। बिउजिँदाखेरि छ त भन्दा त्यो केही पनि छैन, हात लाग्यो शून्य। सपनामा त राजा भएको थिए नि, हात्तीमा सवारी भइरहेको थिए नि। फुलमालाहरूले सजधज गरेर राजकीय ठाटमाटले ठक्क परेर राजकुमारको भेषमा थिए नि। तर बिउजिँदा के छ त भन्दा हात लाग्यो शून्य भने जस्तै पञ्च अरुण काम गुण भनेको पनि सजनबिन सुख हो कि भने जस्तै मात्रै हो। अर्थकथाचार्यहरूले त जहाँनिर रस छ भनेर जिब्रोले चाट्यो त्यही काट्छ रे त्यो धारिलो छुराले। अनि त्यो धारिलो छुरामा भएको त्यो रस चाहिँ अलिकति मात्रै प्राप्त हुन्छ र त्यो जिब्रो काटेर प्राप्त भएको त्यो रगतको स्वाद चाहिँ धेरै लिनुपर्ने हुन्छ। यानी पञ्च अरुण कामगुणमा सुख हो कि जस्तो अलिकता मात्र सुख छ र दुःख चाहिँ धेरै छ भनेर अझ जस्तै दुबोको टुप्पामा हुने शीत जति मात्रै सुख भएर महासागर महासमुद्र जति चाहिँ दुःख छ। भगवानले चुल दुःख खन्दोपम सूत्रमा यही पञ्च अरुण कामगुणलाई लिएर नै दाजुले दाजुसँग झगडा गर्छ, भाइले भाइसँग झगडा गर्छ, मातापिताले छोराछोरीसँग, छोराछोरीले मातापितासँग, श्रीमानले श्रीमतीसँग, श्रीमतीले श्रीमानसँग, भिक्षुले अर्को भिक्षुसँग, सामनेरले भिक्षुसँग, भिक्षुले सामनेरसँग। के को कारणले भन्दा पञ्च अरुण कामगुणको कारणले तत र मम भएर मनमोटाव भएर वैरभाव भएर तेरो मेरो मेरो तेरो भन्दा भन्दै मनमा सहिष्णुता, मनमा मैत्री करुणा भन्ने नभइकन मनमा द्वेष ईख जलन राग तापले धेरै प्राणीहरू इहलोकमा पनि दुःख पाउँछन्। मृत्यु पश्चात त भन्नै परेन, त्यो अझ चार अपाय दुर्गतिको। त छोरीहरू भनेर यसरी जत्लाउँदाखेरि छोरीहरूले भयो भगवान शास्ता। हामी आजबाट यो पञ्च अरुण कामगुणमा हामी बस्दैनौँ। हामीलाई भगवान शास्ताको शासनमा मिथुन विरति ब्रह्मचर्य भन्ने त्यो आचरणलाई आचरण गर्न चाहन्छौँ। हामीलाई भगवान शास्ताले आफ्नो शिष्यत्व ग्रहण गरी बक्सोस्, भिक्षुनी बनाइ बक्सोस्। छोरीहरू हो, मातापिताको अनुमति बिना यसरी शासनमा प्रवेश गर्न पाइँदैन। अनुमति लिएर आउनु होस् भगवान शास्ता भनेर त जान्छन् सजनबिन। तर कि महाराजले कसरी यी सात बहिनी आफ्ना छोरी राजकुमारीहरूलाई अनुमति दिने, कसरी भिक्षुनी हुने अनुमति दिने। यति राम्रो केश भएको नारीको, यति राम्रो शोभायुक्त केश भएको केश खौरिनु पर्ने भयो नि छोरी हो। हुँदैन नि, मबाट यो कार्य हुनै सक्दैन। राजदरबारमा रङबिरङका लुगाहरू घरिघरि फेरिराख्ने, बुद्ध शासनमा गएर भिक्षुनी भएको खण्डमा एउटै गेरुवा वस्त्र लगाएर बस्नुपर्ने हुँदैन नि। त्यो दृश्य म हेर्न सक्दिनँ नि छोरीहरू। यो के माग्यौ तिमीहरूले मसँग? राजदरबारमा
कति प्रकारको व्यञ्जन भन्ने व्यञ्जन धेरै प्रकारका हुन्छन्। जे चाहन्छौ जे भन्छौ त्यही प्राप्त हुन्छ। जब शासनमा प्रवजित भइसकेपछि आफ्नो बाहुबलबाट घर घरमा भिक्षा गरेर प्राप्त भएको त्यो भोजन निशक्क भोजन, निशक्क पिण्डपात, अमिलो पनि त्यही छ, नुनिलो पनि त्यही छ, गुलियो पनि त्यही छ, टर्रो पनि त्यही छ, सबै त्यो मिसेको, कसैले चिसो कसैले तातो, त्यो कसरी खाएर बस्ने नि, म त्यो हेर्न सक्दिनँ। छोरीहरूको त्यो राजदरबारमा आज्ञाकारी भएर मातापिताको गर्नुपर्ने कर्तव्य पुरा गरेर बसेका र छोरीहरूको त्यो सुखमा बसेको त्यो शासनमा त्यो पर्वत आउँदाखेरि दुःख हुन्छ भनेर शासनप्रति श्रद्धा नभएर त होइन सजनबिन, गिहसित पेम भन्छ नि होइन। गृहस्थीहरूले कसले आफ्ना छोराछोरीहरूलाई त्यागी बनाउन रुचाउँदैनन्। सुदोधन महाराजाले पनि भगवान शास्तालाई चक्रवर्ती सम्राट नै रुचाउनुहुन्थ्यो, बुद्ध भएको रुचाउनुहुन्न थियो। भनेपछि अब अरू त कुरै नगरौँ। त जे होस्, उनीहरूले आफ्नो पिता महाराजले भिक्षु नै हुने अनुमति नदिए तापनि सजनबिन उनीहरूले अधिष्ठान गर्छन् र आजबाट हामीहरूले मग्ग ब्रह्मचर्या भन्ने श्रमण धर्मलाई हामी आचरण गर्छौँ। राजदरबारमा बसे तापनि विकाल भोजन भन्ने शिक्षापथलाई हामी पालन गर्छौँ। भनौँ न, विकाल भोजन वैरमणि भन्ने शिक्षापथलाई पालन गर्छौँ। हामी विवाह गर्दैनौँ महाराज, हामी कुमारी ब्रह्मचर्या, आगारिक ब्रह्मचर्य, अनागारीय ब्रह्मचर्य। गृह त्यागेर ब्रह्मचारी हुने एउटा घर गृहस्थमै बसेर पनि आगारिक ब्रह्मचर्य, घरमा बसे तापनि मेथुन विरति भन्ने ब्रह्मचर्यलाई पालन गरेर बस्छन् सजनबिन। 16, 17, 18 वर्षका ती 7 बहिना राजकुमारीहरूले हजुरहरूले पनि ब्रह्मचर्यको आचरण गर्नुहोस्, उत्तम भएको आचरणलाई आचरण गर्नुहोस्। विशेष तिथिहरूमा अष्टमी, औँसी, अष्टमी, पूर्णिमा आदि तिथिहरूमा विशेष गरेर यो ब्रह्मचर्यञ्च भन्ने ब्रह्मचारीको जीवन बिताउने अभ्यास गर्नुहोस्। महान फलदायी छ, महाकल्याणदायी छ, धेरै मङ्गलदायी छ। यसरी यी 7 बहिना राजकुमारीहरूले यसरी ब्रह्मचर्यञ्च भन्ने उत्तम भएको यो मङ्गललाई आचरण गरेको त पुण्यको प्रतापले काश्यप सम्बुद्ध भगवान शास्ताको शासनमा उनीहरूले यसरी ब्रह्मचर्यञ्च भन्ने उत्तम आचरणलाई आचरण गरेका हाम्रा शाक्यमुनि गौतम सम्बुद्धको समयकालमा खेमा उपलवर्ण च पटाचारा च कुण्डला धमादिन गौतमी च विशाखा चेव सप्तमी। ल हेर्नुहोस्, मग्गचर्यको फल, ब्रह्मचर्यको फल, शमन धर्म पालन गरेको फल, तपोच ब्रह्मचर्यञ्च भन्ने धर्मलाई आचरण गरेको आनिशंस फल को आएर भइदिन्छन् त भन्दा सजनबिन खेमा भनेको जसरी बुद्ध शासनमा भिक्षुहरू मध्ये सारिपुत्र मास्तवीर प्रज्ञामा एतत् अग्र भए जस्तै भिक्षुनीहरू मध्येमा खेमा भन्ने भिक्षुनी प्रज्ञामा एतत् अग्र भइन्। जसरी शासनमा भिक्षुहरू मध्येमा यता मौद्गल्यान मास्तवीर रिद्धि शक्तिमा एतत् अग्र भए जस्तै
उपल वर्ण भन्ने भिक्षुनी रिद्धि शक्तिमा एतत् अग्र भइन्। भगवान शास्ताको शासनमा भिक्षुहरूमा उपाली विनयधर एतत् अग्र प्राप्त गरे जस्तै भिक्षुनीहरूमा पटाचारा भन्ने भिक्षुनी त्यो मग्ग ब्रह्मचर्य मेथुन विरति ब्रह्मचर्यलाई आचरण गरेको त्यसको आनिशंस फलले हे सजनबिन अति नै प्रशंसनीय छ, महान फलदायी छ, महान कल्याणदायी छ। लौकिकको लागि पनि मङ्गल, लोकोत्तरको पनि मङ्गल, मङ्गलै मङ्गल, आधिमा पनि मङ्गल, मध्यमा पनि मङ्गल, अन्तमा पनि कल्याण कल्याण कल्याण। यसरी ती 7 बहिनीहरू मग्ग ब्रह्मचर्यलाई आचरण गरेर आएका, ब्रह्मचर्य भन्ने मङ्गललाई आचरण गरेर आएको हुँदाखेरि त्यसको फल सबैले लाभ गरे जस्तै सजनबिन यसलाई फेरि विस्तृत रूपमा एक जनाको जीवनी व्याख्या गरे पनि अति नै सान्दर्भिक छ, अति नै प्रशंसनीय छ, अति नै सवर्णनीय छ, सम्वेकनीय छ। मनमा एउटा सम्वेकनीय, मनमा एउटा हौसला प्राप्त हुने, जोश उत्पन्न हुने, म पनि शासनमा मग्ग ब्रह्मचर्य भन्ने यो व्रतलाई म पनि पालन गर्छु, यो उत्तम आचरणलाई म पनि आचरण गर्छु, पञ्च अरुण कामगुणहरूलाई तिलञ्जली दिन्छु। सजनबिन आज यस्तो बिगबिगी भइरहेछ कोरोनाको कारणले। पञ्च अरुण कामगुणहरूलाई त्यागेर आफ्नो सम्पत्तिको सदुपयोग गर्नुहोस्, त्याग गर्नुहोस्। कहाँ कहाँ कसलाई के खाँचो छ, कतिले खान पाइरहेका छैनन्, कति भोकै छन्। तपाईहरुको 7 पुस्ताले खाइ नसक्ने त्यो धन सम्पत्ति के गर्ने? कस्ता कस्ता धनी मानीहरूलाई त्यो रोगको शिकार भएर अथवा आफ्नो त्यो कारणवश उनीहरूले ती सबै सम्पूर्ण धन सम्पत्ति छोडेर न त आफूले परिभोग गर्न पाए, न त समाजको निम्ति कुनै कल्याण भयो। हजुरहरू चतुर हुनुहोस्, चनाखो हुनुहोस्, आफूले कमाई गरेको त्यो सम्पत्तिको सदुपयोग गर्नुहोस्। समाजमा बसेपछि समाजको निम्ति, जुन समाजमा बसेर तपाईहरुले त्यो सम्पत्तिहरू आर्जन गर्नुभयो, आज समाजका प्राणीहरू कति दुखी छन् त, कुन एंगलबाट कसरी हजुरहरूले आफ्नो योगदान गर्न सक्नुहुन्छ, मद्दत गर्न सक्नुहुन्छ, त्यही नै हो पञ्च अरुण कामगुणलाई त्याग गर्नु भनेको। आफूमा भएको त्यो भोग सम्पत्तिहरू त्यसरी लुकाएर छिपाएर नराखिकन त्यो सम्पत्तिले आफ्नो समाजमा भएका आफ्नो दाजु भाइ दिदी बहिना आफ्ना नगरवासीहरूलाई पनि केही त्यसको फलिफाप होस्। त्यो वास्तवको पञ्च अरुण कामगुणलाई त्याग गरेको भनिन्छ। जहाँ जहाँ सहज हुन्छ, जसरी सुलभ हुन्छ, त्यसको सार निकाल्नुहोस् सजनबिन, सार निकाल्नुहोस्। है जीवनको केही भरोसा छैन। के भन्छ, आफूले त्यत्रो परिश्रम मेहनत गरेर कमाएको धन सम्पत्ति जाँदाखेरि कम्तीमा संसारमा लिएर जान पाइयोस्। कोरोनाको मृत्यु देख्दाखेरि पनि भन्दाखेरि पनि जिरिङ्ग लाग्छ। हामी श्रद्धावानहरूले कहिलेकाहीँ एउटा डिओजीको मृत्यु हुँदा पनि मर्दा पनि हामी परित्राण गरेर यसो फुलहरू चढाएर केही विधि गरेर गाड्छौँ। तर कोरोनाबाट मृत्यु भएका व्यक्तिहरूको हेर्नुस् त कति दयनीय अवस्था छ। है आफ्नो मान्छे कोही जान पाउँदैनन्, सबैले प्लास्टिक बाँधेका छन्, बलडुजर जान्छ, माटो कोपार्छ, खाल्डोमा हारिदिन्छ, पुरिदिन्छ, सिद्धियो। जीवन कस्तो डरलाग्दो छ। त बाँचुन्जेल त्याग चेतना जागोस्, पञ्च अरुण कामगुणमा आसक्त नहोस्, एउटा प्राणीको भए पनि उद्धार गर्न पाइयोस्।
मर्दाखेरि त्यो प्राणीलाई उद्धार गरेको त्यो मनमा सोचेर गदगद भएर प्रसन्न मनले मर्न पाइयो भने पनि हामीले आर्जन गरेको त्यो त्यति सम्पत्तिहरूको सार हुन्छ। त सामाजिक प्राणी हुँदाखेरि समाजप्रतिको यो दायित्व पनि हो। सम्पत्ति भनेको छोराछोरीहरूको निम्ति भनेर नसोच्नुहोस्, छोराछोरीहरूलाई विद्या दिने होस्, सम्पत्ति होइन। योग्य बनाइदिने हो, उनीहरूले आफ्नो कर्म अनुसार कमाउँछन्। तपाईहरूले कमाउनु भएको सम्पत्तिलाई त्यो समाजमा सही प्रकारले लगानी गरेर समाजमा उद्धार कार्य गर्नुहोस्। कतिको घरमा चुलो जलेको छैन होला, जलाइदिनुहोस्, बहुत ठुलो कल्याण हुनेछ। यही नै हो काम गुणहरूलाई त्याग गर्नु भनेको। यसरी बुझ्नुहोस्। अब समाजतिरबाट हामीले धर्मको भाषामा चाहिँ शीलवान भएर, सदाचारी भएर, ब्रह्मचारी भएर भन्यौँ। समाजप्रतिको एउटा सहिष्णुता, समाजप्रति एउटा दायित्व, समाजप्रति एउटा मैत्री, त्यो जगाएर जिउनु भयो भने जीवन सार हुन्छ भन्दै सजनबिन मनमा अति सम्वेग जागेर यो कोरोना अति नै डरलाग्दो छ। त के कसरी हुन्छ, जहाँबाट जसरी हुन्छ आफ्नो त्यो सम्पत्तिहरूलाई सदुपयोग गर्नुहोस् र धर्म चेतना जगाउनुहोस्। दान धर्महरू, त्याग भावनाहरू जगाउनुहोस्। त्यसले यहाँ पनि सुख हुन्छ, वहाँ पनि सुख हुन्छ भन्दै आजको धर्मोपदेशलाई देशितो मे अयं धम्मो बुद्धेन अज्ज भासितो तेन सबे सुखायन्तु जनं इत्थं समंगिनो। बुद्धेन अद्वितीय भई बक्सेका, लोकमा अतुलनीय भई बक्सेका शाक्य मुनि भगवान गौतम सम्मा सम्बुद्धले अझ भाषितो स्पष्ट हुने गरी उपदेश गरी बक्सनु भएको अयं धम्मो ब्रह्मचर्यञ्च एतं मङ्गलं मुत्तमं भन्ने धर्मोपदेशलाई मेमया म शिष्यले देशितो धर्मको चाहना गर्नुहुने सद्धर्म प्रेमीहरूलाई आफ्नो क्षमता मुताबिक कोशिश गरेर धर्मोपदेश गरिदिए। तेन यस प्रकारले धम्म दान, धम्म देशना, धम्म सवर्ण, धम्म पूजाबाट प्राप्त गरिएको यो कुशल पुण्यको प्रभावपूर्ण कारणले सबै सम्पूर्ण लोकमा भएका सत प्राणीहरू लगायत ब्रह्मचर्यञ्च एतं मङ्गलं मुत्तमं भन्ने धर्मोपदेशलाई सवर्ण गर्नुहुने सज्जन श्रोतागणहरू सबैले इत्थं समंगिनो आफूले इच्छा गरेको प्रार्थना गरेका तिथि अनेक इष्ट मङ्गलहरूले परिपूर्ण भई सुखायन्तु आजको दिनबाट लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म शारीरिक मानसिक सुखानन्दले परिपूर्ण होन्तु हवोस्। साधु साधु साधु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्।